दाङ प्रहरीले श्रीमती हत्याको आरोपमा एक पुरुषलाई पक्राउ गरेको छ। वैशाख 6 गते सामान्य घरायसी विवादमा श्रीमतीको हत्या गरी घर अगाडिकै रक्ष्यानमा शव गाडेर फरार रहेका गोराही उपमहानगरपालिका वडा नम्बर 12 का मेघराज केसीलाई प्रहरीले पक्राउ गरेको हो। केसीलाई जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले 8 गते राति पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। 41 वर्षीय शारदा कुमारी केसीको हत्या गरी घर अगाडि रक्ष्यानमा शव गाडेर जङ्गलको बाटो भाग्दै गरेका केसीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख वीरबहादुर ओलीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। जङ्गलको बाटो हुँदै भारत जाने तयारीमा रहेका केसीलाई विशेष सूचना र संयन्त्र प्रयोग गरी पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। मृतक केसीको शव स्थानीयहरू गाडेको अवस्थामा आधा खुट्टा र कपडा देखेपछि प्रहरीलाई खबर गरेका थिए। यस्तै प्रहरीले बालिकालाई ठक्कर दिएर फरार अटो चालकलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा चालक घोराही 12 हापुर गुर्जेका सुभाष सुनार रहेका छन्। गत चैत्र 16 गते घोराही हापुर रोडमा अटोको ठक्करबाट तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 17 की 5 वर्षीय बालिका योविका बुढा थोकीको मृत्यु भएको थियो। बालिकालाई ठक्कर दिई फरार भएका सुनारलाई भारतको हरियाणाबाट पक्राउ गरी ल्याइएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। अटो चालक सुनार घटना भएको 26 दिनपछि पक्राउ परेका हुन्।